हाई हेलो गाइज, वेलकम टु माई च्यानल टेक्निकल लाइभ। टेक्निकल लाइभ च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म नयाँ युट्युबरहरूको लागि केही यो भिडियो बनाउन गइरहेको छु। तपाईँले के लाग्छ, युट्युब बनाएर भिडियो बनाएर पैसा कमाउन सकिन्छ त? युट्युबले पैसा दिन्छ त? भिडियो बनाएपछि पैसा दिने हो त? जसलाई तपाईँले यो भ्रममा पार्दैछ भने कि आउनुहोस् युट्युबमा भिडियो हाल्नुहोस्, पैसा कमाउनुहोस्, यो सब झुटो कुरा हो साथीहरू। युट्युबले भिडियो बनाएर हालेपछि मात्रै पैसा दिने हैन। तपाईको कन्टेन्ट कस्तो छ, के छ, उद्देश्य के छ, त्यस्तो भिडियो बनाउनु मात्रै। तपाईले कसले के भन्छ 50 रुपैयाँको इयरफोन किन्नु सुरु गर्नु हुँदैन साथीहरू। त्यस्तो 50 रुपैयाँको यो इयरफोनले युट्युब सुरु गर्छु भने नसोच्नु, त्यो कदापि हुँदैन, सक्सेसै हुनुहुन्न तपाईँ कहिले पनि। किनभने एउटा राम्रो युट्युबर बन्नलाई क्यामेरा हुनु पर्यो, राम्रो क्वालिटीको क्यामेरा हुनु पर्यो, क्यामेरा मोबाइल राख्ने ट्राइपोड स्ट्यान्डहरू हुनु पर्यो, तपाईको स्टुडियो राम्रो हुनु पर्यो, ब्याकग्राउन्डहरू राम्रो हुनु पर्यो। यो 50 रुपैयाँले मैले प्राय भिडियोहरू युट्युबको हेरिरहेको हुन्छु साथीहरू। सबैले के भन्छ साथीहरू, यो 50 रुपैयाँको इयरफोन किन्नु रे, मोबाइल लगाउनु, भिडियो बनाउनु। ए साथी, भिडियो बनाएर मात्रै हुन्छ? एडिटिङ गर्नु परेन, कलरिङ गर्नु परेन? 50 रुपैयाँको इयर किन्नु, मोबाइल किन्नु अनि युट्युब बनाउनु सुरु गर्नु, पपुलर हुन्छ? त्यस्तो केही हुँदैन साथी, त्यो सब टाइम वेस्ट हो। तपाईँ एउटा राम्रो युट्युबर बन्न चाहनुहुन्छ भने या युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो बोल्ने स्किल हुनु पर्यो। पहिलो तपाईले के अरूको कन्टेन्ट लोड गर्ने हो र छैन, आफ्नो स्किल के छ, केमा भिडियो बनाउनुहुन्छ, त्यस्ता भिडियोहरू छ भने बनाउनु, आउनु, राम्रो गर्नुहुन्छ। तर म अरूको लोड गर्छु, अरूले यस्तो हुनेछ, 50 रुपैयाँको इयरफोन किन्छु, एउटा सानो 10-15 हजारको मोबाइल भइहाल्छ, म युट्युबमा पपुलर हुन्छु भने यो सोच राख्नु भएको छ भने केही हुँदैन साथीहरू, केही हुँदैन। बुझ्नुभयो? यो भिडियोहरू केही सबभन्दा मेरो विचारले त सबभन्दा पहिला तपाईँले बोल्ने स्किल चाहिन्छ नि। चाहिँमा आउनुहुन्छ भने राम्रो स्किल छ तपाईँसँग, भिडियो बनाउने छ, राम्रो छ, तर भोइस ओभर गर्नलाई भोइस पनि त हुनु पर्यो, स्किल दिन सक्नु पर्यो, क्यामेरा फेस गर्न सक्नु पर्यो, हरेक कुरा हुन्छ साथीहरू। यो अरूको भ्रममा नपर्नु साथीहरू कि 50 रुपैयाँको इयरफोन किन्नु, एउटा मोबाइल किन्नु, यसो स्टिकमा झुन्डियाएर बनाउनु, केही हुँदैन, त्यो टाइम मात्रै वेस्ट हो साथीहरू। राम्रो युट्युबर बन्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो प्रोफेसनललाई एकदम पहिला म्यानेज गर्नु कि म केमा भिडियो बनाउँछु, कसरी बनाउँछु, मसँग के सामानहरू चाहिन्छ, त्यो सब चाहिन्छ साथीहरू। 50 रुपैयाँको इयरफोनले केही हुँदैन, केही हुँदैन। मैले भनिसकेँ केही हुँदैन। न तपाईँको सब्सक्राइबर बढ्छ, न तपाईँको भिडियो पपुलर हुन्छ, केही हुँदैन साथीहरू। त्यही भएर यो झुटमुटको भ्रममा नपर्नु, राम्रो काम गर्न सक्नुहुन्छ तपाईँसँग छ भने आउनु, नत्र नआउनु। टाइम पुरै वेस्ट हुन्न, बरु एउटा राम्रो जब खोज्नु, गर्नु, पैसा कमाउनु, सेटल हुनु। यो युट्युबमा भिडियो बनाएर म पपुलर हुन्छु भने नसोच्नु। पहिला स्किल हुनु पर्यो तपाईँसँग, केमा बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ। एउटा राम्रो युट्युबर, एकदम प्रोफेसनल हिसाबले एउटा राम्रो युट्युबर बन्नको लागि मेरो विचारमा अरूले के भन्छ, कस्तो भन्छ, त्योसँग मतलब छैन। मैले चाहिँ सोचेको कुरा भन्छु, म चाहिँ भोगेको कुरा भन्छु। एउटा राम्रो क्वालिटीको भिडियो बनाउनलाई सबभन्दा पहिला तपाईँसँग क्यामेरा हुनु पर्यो। क्यामेरा हुनैपर्छ साथीहरू, नभई हुँदैन, क्यामेरा हुनु पर्यो। दोस्रो तपाईसँग ब्याकग्राउन्ड, जस्तो यो देख्नुहुन्छ हो, यो ब्याकग्राउन्ड खासै कुनै ब्याकग्राउन्ड होइन, यो राम्रो नि होइन साथीहरू। यस्ता नि ब्याकग्राउन्ड हुन्छ, अरू टिकटकरको हेर्नुहुन्छ क्या, यहाँ फोटोहरू एड हुन्छ, यहाँ टिकटकको के लेखा हुन्छ। मेरोमा केही छैन, किनभने मैले भर्खरै सुरु गर्दैछु। ल म गर्छु, म आफ्नो सबै कुराहरू सुधार्छु साथीहरू, नसुधार्ने होइन। तर तपाईँहरूसँग पनि यस्ता सबै कुराहरू छन्, यहाँ मिलाउन सक्नुहुन्छ भने आउनु, युट्युबमा राम्रै गर्न सक्नुहुन्छ तपाईँ पनि। युट्युबमा यो मान्छे जस्तो यो जातको मान्छे आउन सक्दैन, यो जातको मान्छे आउन सक्दैन। युट्युबले त्यस्तो जात हेरेर युट्युबले काम दिने होइन साथीहरू, तपाईँको स्किल हेरेर काम पाउनुहुन्छ। त्यो आफूसँग कतिको स्किल छ, के गर्न सक्नुहुन्छ भने आउनु, गर्नु। तर यो अरूको भरमा नपर्नु साथीहरू। 50 रुपैयाँको इयरफोन किन्छु, म त एउटा मोबाइल छँदैछ, यसो लट्ठीमा बाँध्छु, हिँड्छु भने नसोच्नु।
एउटा राम्रो प्रोफेसनल युट्युबर बन्नको लागि सबभन्दा पहिला तपाईसँग क्यामेरा हुनु पर्यो, स्ट्यान्ड हुनु पर्यो, ब्याकग्राउन्ड हुनु पर्यो, बोल्ने स्किल हुनु पर्यो, एडिटिङ गर्न सिक्नु पर्यो, हरेक कुरा चाहिन्छ साथीहरू। मात्रै 50 रुपियाँको इयरफोन यो यस्तो मोबाइल हुँदैन। यही कुराहरू सबै मैले हेरेर साथीहरू सबभन्दा मैले के म पनि दिनको 50-60 वटा भिडियोहरू हेर्छु नि हेर्छु, टाइम जब जब मिल्छ म हेर्छु। त्यही भएर साथीहरू मैले चाहिँ 50 रुपियाँको होइन, एकदम यो बोया कम्पनीको हेर्नु प्रोफेसनल भनेरै किन धेरै युट्युबरहरूले यसलाई रिकमेन्ड गरेरै किने हो। मैले अहिलेसम्म मैले आज पहिलो भिडियो यही इयरफोनले मैले बनाइरहेको, यो 50 रुपियाँको इयरफोनले होइन, यो इयरफोन। त्यसैले राम्रो गर्न सक्नुहुन्छ भने मात्रै युट्युबमा आउनु, सक्नुहुन्न भने नआउनु, टाइम वेस्ट नगर्नु, किनभने टाइम इज भेरी इम्पोर्टेन्ट इन आवर लाइफ। बुझ्नुभयो? तपाईँसँग समय छ भने पैसा छ, समय छैन भने पैसा छैन। पैसा कमाएर के गर्नुहुन्छ जब तपाईँसँग समय छैन भने? त्यसैले टाइमलाई एकदम म्यानेज गर्न सिक्नु। जेमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ त्यही काम गर्नु। युट्युबमा राम्रो गर्न सक्नुहुन्छ युट्युबमा आउनु, एडिटिङमा राम्रो एडिटिङ गर्न जानु, गाउन सक्नुहुन्छ भने गाउन जानु। दुनियाँले के भन्ला, यसले कस्तो गर्ला नगर्ला त्योसँग नसोच्नु। तपाईँको भिडियो राम्रो छ भने सब्सक्राइब मान्छेले गर्छ नि गर्छ, भिडियो लाइक गर्छ, सेयर गर्छ। तपाईँको कन्टेन्ट राम्रो छैन भने किन गर्नु, के को लागि गर्नु, तपाईँको के को लागि आउनु? त्यसैले सबभन्दा पहिला आफ्नो कन्टेन्टमा फोकस गर्नु। तपाईँले के बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ, त्यही अनुसारको काम पहिला सिक्नु गर्नु, त्यसपछि युट्युबमा आउनु। अरूको भ्रममा परेर युट्युबमा कहिले पनि नआउनु। बुझ्नुभयो? आजलाई मैले यति मात्रै भने। यस्ता भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ या मेरो भिडियोमा कमेन्ट गर्नु मन लाग्यो, मेरो भिडियो राम्रो छ भने सेयर गर्नु, राम्रो छैन भने कमेन्ट गर्नु, कहाँ बिग्रियो के बिग्रियो यस्ता मैले सुधार्छु। किनभने म पनि सुरुवात नै गर्दैछु, म प्रोफेसनल युट्युबर बनेर यो भाषण दिन आएन साथीहरू। म केही कुरा सिक्दै जान्छु, तपाईँहरूलाई पनि सेयर गर्दै जान्छु कि तपाईँहरू पनि सिक्नु के कुरा मैले बोल्दैछु, कहाँ मैले गल्ती गर्दैछु, राम्रो छ कि छैन भने पहिला कुराहरू सेयर गर्नु साथीहरू। म यो च्यानलमा टेक्निकल कुराहरू ल्याउने हो, तर टेक्निकल कुरा मात्रै ल्याएर हुँदैन। टेक्निकल कुरा ल्याउनुभन्दा पहिला त्यो सब कुराहरू डिस्क्राइब गर्नुपर्छ, भन्नुपर्छ यसरी यो हुन्छ त्यसरी हुन्छ। त्यही भएर मैले आफ्नो सेटअप पहिला गरौँ, त्यसपछि राम्रा भिडियोहरू सधैँ दिनकै एउटा भिडियो अपलोड गर्नेछु साथीहरू तपाईँहरूको लागि। अहिले हाल मैले यस्तै भिडियोहरूको डिस्क्राइब मात्रै गर्नेछु। त्यसैले तपाईँ एउटा प्रोफेसनल युट्युबर बन्न चाहनुहुन्छ भने युट्युब भिडियो सुट गर्नको लागि एडिट गर्नु के कुराहरू चाहिन्छ त्यो सब पहिला म्यानेज गर्नु, एउटा राम्रो तरिकाले हिसाबले म्यानेज गर्नु। त्यो म्यानेज गर्नुभन्दा राम्रो सबभन्दा पहिला कन्सेप्ट तयार पार्नु कि तपाईँले भिडियो केमा बनाउन सक्नुहुन्छ, कसरी बनाउन सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ कि हुन्न हो। त्यस्ता सबै कुराहरू पहिला कन्सेप्ट गर्नु, अनि बल्ल आफ्नो भिडियोमा त्यो कुराहरू ल्याउनु, कन्टेन्टहरूमा पैसा लगाउनु, सामानहरू किन्नु अनि सुरु गर्नु साथीहरू। बुझ्नु हो? केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला, मैले फेरि त्यो कमेन्टको रिप्लाई दिनेछु है त साथीहरू। अहिलेलाई यति नै। हस्त, धन्यवाद, जय नेपाल।